नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचन नजिकिँदैछ। निर्वाचनको माहौल पेचिलो बन्दैछ। सत्ता गठबन्धन, चुनावी गठबन्धनको विषयमा घनीभूत छलफल गरिएको छ भने गठबन्धनलाई तोड्ने कसरी भनेर प्रमुख प्रतिपक्ष आफ्नो रणनीति बनाउँदैछ। यसैबीचमा राष्ट्र बैंकका गभर्नर को निलम्बनको विषय निकै चर्चित भएको छ। किन यो समयमा गभर्नर निलम्बन गर्नु पर्यो र अर्थमन्त्री जनार्दन शर्मा किन यति धेरै यो विषयमा उत्तेजित भइरहेका छन् भन्ने प्रश्न पनि उठेको छ। मुलुक आर्थिक सङ्कटतर्फ उन्मुख भइरहेको बेलामा किन गभर्नर छुनु पर्यो भन्ने विषय अहिले टीका टिप्पणी र चर्चाको विषय छ। यसबीचमा अब चुनावी तातो विषय उठेसँगै अब भागबण्डा कसरी हुन्छ, टिकट भागबण्डा अहिलेको मुख्य विषय बनेको छ, सबैको चासोको विषय बनेको छ। यसबीचमा पार्टी परिवर्तनको लहर पनि चलेको छ। आज हामी विशेष गरी यिनै विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली। यहाँलाई स्वागत छ। धन्यवाद सुनिलजी। आराम हुनुहुन्छ? मलाई बेस छ। यहाँलाई कस्तो छ? ठिकै छ। आज हामी 2078 को अन्तिम दिन छौँ। भोलिदेखि हामी नयाँ वर्षको शुभारम्भ गर्दैछौँ र स्वागत पनि गर्दैछौँ। यो एक वर्षलाई नेपालको राजनीतिक र आर्थिक रूपमा समीक्षा गर्दाखेरि तपाईँ एउटा बौद्धिक वामपन्थी नेताको हिसाबले, राजनीतिज्ञको हिसाबले कसरी समीक्षा गर्नुपर्छ, निष्पक्ष समीक्षा गर्दाखेरि? पहिलो त नयाँ वर्षको पूर्व सन्ध्यामा तपाईँसँग छलफल गर्न पाउँदा म खुसी छु। यो अवसरलाई सदुपयोग गर्दै सगरमाथा टेलिभिजन परिवार, तपाईँहरूका सबै श्रोताहरू, दर्शकहरू र सम्पूर्ण नेपाली जनताहरूलाई नयाँ वर्ष 2079 को हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 2078 तिर पछाडि फर्केर हेर्दा यो वर्ष समष्टिगत रूपमा निराशाजनक वर्ष रह्यो भन्ने म ठान्छु। चारवटा मेजर चुनौती यो वर्ष हामीले बिहोर्यौँ। राजनीतिक, आर्थिक, प्राकृतिक र अन्य बाह्य सम्बन्धहरूको हिसाबले। एकदम संक्षेपमा भन्ने हो भने जनताको जनादेशलाई प्रतिस्थापन गरेर अदालतबाट सरकार बन्ने एउटा नयाँ र गलत नजिर मुलुकमा स्थापित भयो। त्यसको बारेमा पछि हामी सविस्तार छलफल पनि गरौँला। तर जतिसुकै तर्कहरू गरे पनि सरकार बनाउने लोकतन्त्रमा जुन मुख्य थलो हो, या त सार्वभौम जनता या त पार्लियामेन्ट, यी दुईटै ठाउँलाई निषेध गरेर जुन ढङ्गको राजनीतिक दिशातिर मुलुकलाई लग्न खोजियो त्यसका असरहरू पछि लामो समयसम्म रहनेछन्। अहिले हामीले अनुभूत गरिरहेका छौँ। पहिलो। दोस्रो, आर्थिक हिसाबले दुईटा कोभिड महामारीको लहर सामना गरेर पनि एक हदसम्म चाहिँ रेजिलियन्स रहेको नेपालको अर्थतन्त्र। कोभिडले थला पारे पनि त्यो चाहिँ आम रूपमा ठिकै ढङ्गले अगाडि बढेको अर्थतन्त्र पछिल्लो समय आएर एउटा ठुलो चुनौतीको सम्मुखमा खडा छ र सार्थक हस्तक्षेप नगर्ने हो र नयाँ नीतिहरूका साथ अगाडि नबढ्ने हो भने हामी गम्भीर आर्थिक दुर्घटनातिर जाँदैछौँ। यो 2078 मा भयो। तेस्रो, केही गम्भीर खालका प्राकृतिक विपत्तिहरू हामीले यो वर्ष बिहोर्यौँ। मेलम्चीदेखि लिएर मनाङसम्म जलवायु परिवर्तनका असरहरू डरलाग्दो गरी अनुभूत भइरहेका छन् दैनन्दिन हामीलाई। यी विषयहरू छन् र बाह्य सम्बन्धको हिसाबले पनि नेपालको बाह्य सम्बन्धमा केही गम्भीर विचलनहरू देखा परेका छन्। सधैँभरि हामीले राख्ने गरेको सन्तुलित, संलग्न र एउटा परिपक्व बाह्य सम्बन्धमा चाहिँ केही दरारहरू, केही विचलनहरू देखा परेका छन्। त्यसो भएर समष्टिगत रूपमा भन्ने हो भने 2078 हाम्रा लागि, नेपाली जनताका लागि, नेपाल राष्ट्रका लागि सुखद रहेन भन्छु म चाहिँ। उपलब्धिमूलक देखिएन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका समेत अस्तव्यस्त नै देखियो। दलहरूको टुटफुट उस्तै देखियो। नेकपा एमाले टुक्रियो। झन्डै 2/3 को हाराहारमा रहेको वामपन्थी सरकार ढल्यो। कोरोना कहर, आर्थिक बन्दी, अर्को ठुलो विषय भनेको बहुचर्चित एमसीसी संसदबाट पारित भएको छ।
परराष्ट्रको विषय पनि अत्यन्तै धेरै पेचिलो बन्यो, त्यसको दूरगामी असर पर्न सक्छ भनेर हामी प्रक्षेपण गरेका छौँ। यसबाट अब हामीले के पाठ सिक्ने नयाँ वर्षमा? अब 79 को लागि हामीले के पाठ सिक्नुपर्छ भन्ने मेरो प्रश्न हो। 2079 पहिलो त हामी कामना गरौँ यो जनताको ताजा जनादेशबाट मुलुक सञ्चालित हुने, लोकतन्त्र लिगमा आउने वर्ष बनोस्। अब यदि सरकार कर्तव्यच्युत भएन भने, अरू खालका दाउपेचमा लागेन भने वैशाख 30 गते स्थानीय तहको निर्वाचन र आउने मङ्सिरमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन हुनेछ। यद्यपि गठबन्धनमा रहेका, सरकारमा रहेका दलहरूको नियत चाहिँ अनेकौँ खोटहरू छन्, अनेकौँ प्रश्नहरू उठाउने ठाउँ छन्। त्यसभन्दा पहिलो त 2079ले यो लिगबाट बाहिर जहाँ गएको छ राजनीति, जनताको जनादेश अनुसार सरकार चल्ने एउटा लोकतन्त्रको न्यूनतम एउटा चाहिँ विशेषताबाट पनि, मापदण्डबाट पनि जसरी बाहिरिएको छ, हामी आशा गरौँ 2079ले यो कोर्स करेक्सन गर्नेछ। को आउलान् चुनावमा, कसले जित्लान् त्यो बेग्लै कुरा हो, तर जो आउन् जनताको इच्छा अनुसार आउन्, 5 जना न्यायाधीशहरूको इच्छा अनुसार होइन। यो चाहिँ 2079को पहिलो सङ्कल्प हुनुपर्छ भन्ने म ठान्दछु र यसो हुन सक्यो भने राजनीतिले एउटा कोर्स लिनेछ, नम्बर 1। दोस्रो, खास गरेर म अर्थतन्त्रमै आउन चाहन्छु। जुन ढङ्गका अहिले धक्काहरू अर्थतन्त्रका विभिन्न सूचकहरूमा आइरहेका छन्, यी कुराहरू सचिएनन् भने नेपालले थेक्न सक्दैन, किन नेपालको अर्थतन्त्र धेरै कमजोर अर्थतन्त्र हो। बिस्तारै यसले एउटा गति लिँदै थियो, अहिले ब्रेक लागेको अवस्था छ। त्यसो भएर खास गरेर सरकारमा रहने साथीहरूले जसरी एकपछि अर्को संस्थामाथि प्रहार गरिरहेका छन्, हिजो न्यायालय नामक संस्थामा प्रहार गरे। आज स्थिति कस्तो छ? तपाईँले प्रधान न्यायाधीशको विरुद्ध महाभियोग लगाउनु भएको छ, लगाउनु पाउनुहुन्छ। मैले प्रश्नमा जोडिसकेँ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संस्थामाथि कसरी प्रहार हुँदैछ भन्ने सन्दर्भमा मैले यो कुरा उठाउन खोजेको हुँ। ठिक छ, उनले गल्ती गरेका छन्, महाभियोग खान अथवा महाभियोग लाग्न र त्यो प्रमाणित हुनका निम्ति चाहिँ त्यो लेभलको कुरा हो भने त्यसलाई छिटो किनारामा लगाउनु परेन। संविधानको एउटा छिद्र कि 25% सांसद भइसकेपछि महाभियोग लगाउन पाइन्छ, जुन प्रावधान छ, त्यो प्रावधान प्रयोग गर्ने, निलम्बन गर्ने, तर त्यसलाई किनारामा नपुर्याउने र उनी निलम्बनमा भएको भई अनि त्यस पछाडि पदमुक्ति गर्ने। योभन्दा बेइमानी, योभन्दा एउटा राजनीतिमा क्षुद्रताहरू केही हुन्छ? त्यो संस्थामाथिको प्रहार हो। त्यसो गरेर गर्न के खोजिएको भन्दाखेरि, हेर है, हामीसँग 25% या त्योभन्दा बढी छ, कसैले पनि हाम्रो इच्छा विपरीत, हाम्रो चाहिँ स्वार्थ विपरीत फैसला गर्न खोज्यौ भनेदेखि तिमीहरूको हालत यही हुनेछ। अब अहिले राष्ट्र ब्याङ्कको कुरा आयो, राष्ट्र ब्याङ्कमा अरू केही महाप्रसाद अधिकारीमाथि निलम्बनको सवाल पनि अब यसलाई जोडेर अहिले यसरी व्याख्या हो, त्यसमा डिटेलमा म जाउँला। तर यो संस्थामाथिको प्रहार हो, एउटा इन्डिपेन्डेन्ट रेगुलेटरी जुन एउटा बडी हो, त्यो संस्थामाथि कार्यकारीको हस्तक्षेप थाहा छैन अब कहाँबाट, कुन ढङ्गले, कुन स्रोतबाट विभिन्न ढङ्गले पैसाहरू आउँछन्। विदेशी मुलुकहरूले त्यसलाई चाहिँ छानबिन गर है, त्यो स्रोतको वैधतामाथि हामीलाई चाहिँ शङ्का छ भनेर विदेशले पत्र पठाउँछ, राष्ट्र ब्याङ्कले त्यसमा छानबिन गर्छ। पत्र नपठाए पनि उसले छानबिन गर्नुपर्छ। यही देशभित्रै त तपाईँले 10 लाखभन्दा बढीको कुनै डिपोजिट गर्नुभयो भने तपाईँले कारण खोलाउनुपर्छ, कारण देखाउनुपर्छ, स्रोत खोज्छ भने चाहिँ बाहिरबाट आउने 40 करोड अथवा त्योभन्दा अगाडि अरबका कुराहरू छन्, स्रोत खोज्दैन। नेपाल अन्तर्राष्ट्रिय राडारमा छैन। नेपालले हामीले सङ्गठित अपराध विरुद्धका कानुनहरूमा सन्धिहरूमा हस्ताक्षर गरेका छौँ, हामीले मनी लन्ड्रिङ विरोधी कानुनहरूमा चाहिँ हस्ताक्षर गरेका छौँ। नेपाल जस्तो देश एकदम फ्रेजाइल हुन्छ, यस्ता ठाउँहरूमा अन्तर्राष्ट्रिय तस्करहरू, अन्तर्राष्ट्रिय माफियाहरू, अन्तर्राष्ट्रिय सङ्गठित अपराधीहरूले चाहिँ आफ्नो पैसालाई वैध बनाउने एउटा माध्यमको रूपमा प्रयोग गर्न खोज्छन्। होसियार हामी हुनु पऱ्यो नि। अब त्यसमा के थियो, उहाँले ठाडै हस्तक्षेप गरिदिनु भयो। हस्तक्षेप गरिदिएको कुरालाई राष्ट्र ब्याङ्कले नमानेपछि अहिले निलम्बन पर्नुभएको छ। अर्थात् सरकार चाहिँ हरेक इन्डिपेन्डेन्ट संस्थाहरूमाथि प्रहार गर्ने एउटा चाहिँ बाटोमा हिँडिरहेको छ। त्यसो भएर 79को जब हामी कुरा गर्छौँ, आशा गरौँ यी चाहिँ विकृतिहरू अन्त्य हुनेछन् र चाहिँ मुलुकको लोकतान्त्रिक प्रणाली एउटा चाहिँ ट्र्याकमा आउनेछ, सुदृढ हुनेछ। अपेक्षा गरौँ, आशा गरौँ। अपेक्षासहित अब खास छलफल प्रारम्भ गरौँ। अघि यो अहिले बहुचर्चित, यहीँबाट म विषय प्रारम्भ गर्छु। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको निलम्बन भइसकेपछि राजनीतिक रूपमा
आर्थिक रूपमा मत विभाजन देखिएको छ। अर्थमन्त्री जनार्दन शर्मा राष्ट्र बैंकका गभर्नरमाथि केही आक्षेप लगाइरहनु भएको छ। उहाँले सरकारलाई साथ दिएन, प्रमुख प्रतिपक्षबाट नियुक्त, अझ सरकारभित्र रहेको नेपाली कङ्ग्रेसका अर्को पक्ष शेखर कोइराला पक्षधरसँग सहकार्य गरेको प्रश्न आएको छ। लेनदेन गरेको, सञ्चालक समिति बार्गेनिङमा कमिसनमा लेनदेन गरेको मसँग उहाँले प्रमाण छ, व्हाट्सएपका म्यासेजहरू मसँग छ भनेर सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। भनेपछि यस्तो किसिमका संस्थाहरूमा यस्तो किसिमको विकृति पनि रहेछ भन्ने कोणबाट पनि हामी समीक्षा गरेर यो विषय टुङ्ग्याउन सक्छौँ। पहिलो कुरा त त्यो विकृति उहाँले लगाएको आरोप हो, जसको कहीँ कतै पुष्टि हुँदैन। पुष्टि गर्न नसक्ने भएको हुनाले नै उहाँले आफ्नो आफन्त नातेदारलाई छानबिन समितिको पूर्व न्यायाधीशलाई चाहिँ राख्नु भएको छ, जो उहाँको नातेदार पर्नुहुन्छ। स्वाभाविक रूपले त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। त्यति मात्र होइन, त्यो छानबिन समितिका सदस्यहरू पनि माओवादी कार्यकर्ताहरू बनाएर राख्नु भएको छ। त्यसले गर्दाखेरि यो त कस्तो भने पहिले बाँसुको कथा सुन्छौँ नि, पाठोला खानु पर्यो भनेदेखि तैँले पानी धमिलाइस् भन्यो, होइन म त तपाईँभन्दा तल छु, कसरी धमिलाउँछु र भन्दा तैँले नभए तेरो पुर्खाहरूले बाबुबाजेहरूले चाहिँ गरे होलान् भनेर पनि खाने एउटा न्यू बनाए जस्तो। पहिलो कुरा उहाँले गभर्नरमाथि जे आरोप लगाउनु भएको छ सर्वथा ती चाहिँ पुष्टि नहुने झुटा आरोपहरू छन्। एक दोस्रो, त्यसो भने उहाँले किन बाहिर ल्याउनुहुन्न? जस्तो सञ्चालक समितिका सदस्यहरूको कुरा गर्नुभयो, उहाँले मिडियामा भन्ने हो कि त्यस सम्बन्धी चाहिँ कुनै छानबिन गरेर त्यसकोलाई प्रमाणित गर्ने हो। प्रमाणित गर्दा सञ्चालक समितिका सदस्यहरूको बारेमा केही कुरा भएन। तर गभर्नर एउटा इन्डिपेन्डेन्ट बडी हो, ऊ व्यक्ति भए पनि आफैमा एउटा इन्स्टिट्युसन पनि हो, जो स्वायत्त निकाय हो। तेस्रो, आज मुलुकको अर्थतन्त्रका हरेक इन्डिकेटरहरू एकदमै रातो बत्ती बल्ने ठाउँमा छन्। आज आर्थिक वर्ष सकिने 3 महिना बाँकी छ। पुँजीगत खर्च 25% आएको छैन। साधारण खर्च कति पुगेको छ त्यसको त हिसाबै भएन। अर्थात् विकास बजेट ठ्याम्मै केही खर्च हुन सकिरहेको अवस्था छैन। विदेशी मुद्रा सञ्चिति इतिहासमै यति तल कहिल्यै झरेको थिएन। भुक्तानी सन्तुलन त्यस्तै गरी डरलाग्दो गरी घाटामा गइरहेको छ। व्यापार घाटा बढिरहेको छ, रेमिटेन्स घटिरहेको छ। यी सबै कुराले मुलुकको आर्थिक प्रणालीप्रति मान्छेको विश्वास टुट्दो छ। टुट्ने बित्तिकै हुन्छ कि मान्छेले बाहिर कमाएको पैसा बाहिरै राख्छन्, यहाँ भएको पैसा उनीहरूले विभिन्न माध्यमबाट बाहिर पठाउँछन्, किन आफ्नो कमाइप्रति त जो कसैलाई पनि माया हुन्छ। उहाँले भनिरहनु भएको छ बाहिर भिला किन्यो, के गर्यो, त्यो विश्वास दिलाउन सक्नु पर्यो नि त। हामीले देशभित्र लगानी गरेर यहाँनिर चाहिँ सुरक्षित छ भन्ने ढङ्गको यो स्थिति भइसकेपछि उहाँले आफ्नो कमजोरीलाई ढाकछोप गर्नका लागि, यो सरकारले आफ्नो कमजोरीलाई ढाकछोप गर्नका लागि एउटा चाहिँ स्वायत्त संस्थामाथि गरेको प्रहार हो। त्यस कारणले तपाईँले भन्नुभयो नि कमजोरी रहेछन्, विकृति रहेछन्, त्यस कोणबाट पनि हेरौँ। विकृतिहरू आउँदा विकृतिहरू रहेछन् भने त्यहाँ कसैले पनि संरक्षण गर्नुपर्ने जरुरी छैन। तर आज भएको त प्रष्ट कुरा के हो भनेदेखि उहाँले अस्ति प्रतिस्थापन विधेयक मार्फत जुन बजेट ल्याउनु भयो, नियमित रूपमा आएको बजेटलाई हटाएर त्यो बजेटमा उहाँले एउटा नीतिगत चाहिँ निर्णय गर्नुभयो कि फल्ला क्षेत्रमा लगानी गर्नका लागि आउने पैसाको स्रोत खोजिने छैन, खोज्नु पर्दैन, खोजिने छैन। अर्थात् त्यो कालो धनलाई सेतो बनाउनको निम्ति कोसिस गर्नुभयो। त्यसमा केही यस्ता क्षेत्रहरू पनि छन् जहाँ आँसु पनि लाग्छ। त्यो कसका लागि गरिएको हो, कसलाई लक्षित गरेर यो चाहिँ पञ्चायतकालमा एउटा तपाईँको आशंका 40 करोड पहिलो दृष्टान्त पेश गर्नु, यो त सामान्य विषय हो। यो सामान्य, योभन्दा धेरै छन्। पञ्चायतकालमा एउटा ठट्टा छ नि, अब निश्चित व्यक्तिको घोडा किन्नु पर्यो, त्यसपछि टेन्डर निकालियो, निधारमा तारो भएको, देब्रे खुट्टा खुच्चाउने, पोथी चाहिँ के भन्दाखेरि घोडा चाहियो, त्यस्तो भएकाहरूले चाहिँ डकुमेन्ट नै आफू अनुकूल बनाउने गरिकन चाहिँ उहाँले बजेटमा त्यो नीतिगत एउटा चाहिँ पहल खोल्नुभयो। त्यो भनेको चाहिँ विभिन्न ढङ्गले विभिन्न स्रोतबाट कमाइएका अवैध, विभिन्न स्रोतबाट जम्मा गरिएका अवैध धनहरूलाई चाहिँ वैधानिक बनाउने कुरा थियो। यी कुराहरूमा स्वाभाविक रूपले राष्ट्र बैङ्क त सहयोगी बन्ने कुरा भएन। उसले त मुलुकको प्रचलित कानुन अनुसार हेर्ने हो। राष्ट्र बैङ्क ऐन छ, मुलुकका अन्य संवैधानिक व्यवस्थाहरू छन्, नेपाल पक्ष राष्ट्र भएकाहरू विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्। र सबभन्दा ठुलो कुरा चाहिँ नेपाल जस्तो देशको लागि कुनै पनि अन्तर्राष्ट्रिय चाहिँ सङ्गठित अपराध या तस्करी गैरकानुनी ढङ्गले आर्जन गरिएको सम्पत्तिकोलाई चाहिँ शुद्धिकरण हुन नदिने कुरा चाहिँ ज्यादै ठुलो कुरा हो। त्यसले मुलुकको क्रेडिबिलिटीमाथि, विश्वसनीयतामाथि चाहिँ एउटा प्रश्न खडा गर्छ।
राष्ट्र ब्याङ्क त्यो पक्षमा उभियो। बस उहाँलाई चित्त नबुझेको कुरा त्यही हो। पछिल्लो प्रकरण चाहिँ त्यही 40 करोड। उहाँले हिजो मात्रै पत्रकार सम्मेलन गरेर के भन्नुभएको छ भने नेकपा एमालेका पूर्व अर्थमन्त्रीहरूको पत्रकार सम्मेलन लगत्तै उहाँले के भन्नुभएको छ भन्दाखेरि सबै तथ्यहरू हामीसँग छ, बुदागत रूपमा छानबिन समितिले देखाउनेछ, त्यसपछि घाम पानी छर्लङ्ग हुन्छ। ठिक छ, उहाँले म चुनौती दिन्छु भन्नुभएको छ। ठिक छ, त्यो चुनौती त हामी सामान्य गर्न तयारै छौँ। त्यस कारणले अझ उहाँले के भन्नुभएको छ भने राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 2 को उपदफा 5 बमोजिम यो अधिकार स्वायत्त संस्था हुँदाहुँदै पनि अर्थ मन्त्रालयमा अथवा मन्त्री परिषदमा त्यो रहन्छ भन्नुभएको छ। त्यो बेकारको कुरा हो। राष्ट्र ब्याङ्क अथवा सरकार मार्फतका कुनै पनि कर्मचारीहरूमाथि सरकारले छानबिन पनि गर्न सक्छ, कारबाही पनि गर्न सक्छ। त्यस सिद्धान्तमा कहीँ कतै पनि दुविधा हुने कुरा भएन। तर के स्वार्थका लागि अथवा के उद्देश्यका लागि भन्ने कुरा प्रमुख हो नि त। त्यो प्रमुख भनेको चाहिँ त्यो उद्देश्य भनेको पुलिसलाई जो कसैलाई पनि इन्टरोगेट गर्ने अधिकार त छ। तपाईँलाई पनि अहिले आउनुहोस् हनुमानढोका अथवा अहिले आउनुहोस् चाहिँ जिल्ला प्रहरी कार्यालयमा अथवा मेट्रोमा आउनुहोस् कुनै पनि नेपाली नागरिकलाई पुलिसले छानबिन गर्छ, प्रशासनले सामान्य रूपमा छानबिन गर्न सक्छ। तर त्यसको पछाडि कारण चाहियो नि त। त्यसका पछाडि कारण चाहियो। त्यो कारण भनेको जम्मा यही हो कि उहाँले जुन एउटा उहाँसँग लिङ्क भएकै होला नभए त यति धेरै छटपटाउनु पर्ने त कुनै कारण थिएन। लिङ्क भएका मान्छेहरूको सम्पत्तिलाई चोख्याउनका निम्ति उहाँले हस्तक्षेप गर्न खोज्नुभयो, राष्ट्र ब्याङ्कले मानेन, बस्दै हो। त्यसमाथि अब अहिले यतिसम्मको गम्भीर आरोप लगाउँदै हुनुहुन्छ निलम्बित गभर्नरलाई। राष्ट्र ब्याङ्कका महत्त्वपूर्ण सूचनाहरू पार्टीको नेताको घर घरमा पुर्याउनुहुन्छ, मुख्य सञ्चार माध्यमका सम्पादकहरू कहाँ पुर्याउनुहुन्छ र स्वार्थ अनुसार खेल्नुहुन्छ। त्यसकारण यो देशलाई नै यो अहिलेको अर्थतन्त्र यति धेरै अस्थिर हुनुको उपज राष्ट्र ब्याङ्कका गभर्नर भनेर सार्वजनिक कार्यक्रम निरन्तर पुँजीगत खर्च नहुनु राष्ट्र ब्याङ्क, अनि मुद्रा सञ्चित घट्नुको कारण राष्ट्र ब्याङ्क, त्यस पछाडि व्यापार घाटा बढ्नुको चाहिँ कारण राष्ट्र ब्याङ्क, मुलुकको अहिले जुन आर्थिक व्यथितिहरू देखिएको छ राष्ट्र ब्याङ्क, योभन्दा चाहिँ क्षुद्र खालका टिप्पणीहरू केही हुँदैन। यसमा हामी धेरै जानु नै परेन। मूल कुरा यो सरकार हरेक संस्थाहरूलाई भत्काउन चाहन्छ। मेरो एकदमै प्रष्ट मान्यता त्यही हो। यो सरकार हरेक प्रत्येक संस्थाहरू जो आफ्नो इच्छाअनुसार चल्दैनन्, किनभने उहाँहरूको मनसाय एउटा कन्ट्रोल्ड एउटा चाहिँ रेजिम चलाउने हो। निश्चित ठाउँका कोठरीबाट मुलुकलाई चाहिँ नियम कानुन सिस्टम संवैधानिक पद्धति लोकतन्त्र अनुसार होइन कि अँध्यारो कोठामा केही निर्णयहरू गर्ने, त्यो निर्णयका आधारमा राज्य चलोस्। राज्य त्यसरी त चल्दैन, राज्यका अङ्गहरू त त्यसरी चल्दैनन्। अनि जहाँ जहाँ चल्दैनन् तत्त ठाउँमा प्रहार। मैले प्रधान न्यायाधीशको कुरा गरेँ। हिजो उहाँहरू आफै होइन र प्रजातन्त्रलाई लोकतन्त्रलाई संविधानलाई रक्षा गरिदियो भनेर जय जयकार गरेको त्यही बापत होइन। उहाँहरूले चाहिँ के भन्दाखेरि गएको भदौतिर कहिले हो, उहाँहरूले चाहिँ के भन्दाखेरि दोस्रो या तेस्रो चाहिँ महत्त्वपूर्ण चाहिँ पद र पदवी पदक उहाँहरूले चाहिँ के भन्दाखेरि प्रधान न्यायाधीशलाई दिएको। हिजो आफ्नो इच्छा अनुसार गरिदिएको हुनाले जसकेलाबाट सरकारमा जाने बाटो खोलिदिएको हुनाले उहाँ महान हुनुभयो। त्यस कारणले उहाँहरूलाई पुरस्कार दिनुभयो। उहाँहरूले चाहिँ पदक दिनुभयो। अझ अरू बाँकी 5जनालाई पदक, अझ प्रधान न्यायाधीशलाई त मन्त्री पदै दिनुभयो भन्ने चर्चा छ होइन। पछि जब आफ्नो इच्छाअनुसार चल्ने स्थिति बनेन, 100% सबै त दासै भएर त हिँड्दैनन् होला नि त। त्यसो भइसकेपछि त्यहाँ प्रहार सुरु भयो। आज कुनै न्यायाधीशले थोरै पनि उहाँहरूको इच्छा विपरीत केही निर्णयहरू गर्न थाल्यो भनेदेखि त्यस पछाडि कारबाही हुन्छ। यो ढङ्गले हरेक इन्स्टिट्युसनमाथि उहाँहरू धावा बोल्न चाहनुहुन्छ। त्यसको पछिल्लो श्रृङ्खला हो राष्ट्र ब्याङ्कको गभर्नरमाथि गरिएको कारबाही। त्यसबाट उहाँले के भन्नुभयो भन्ने बारेमा तपाईँहरूको मूल्यवान समय वेस्ट गर्नुपर्ने। तपाईँहरूको तत्कालीन नेकपाको अध्यक्ष, हालका अध्यक्ष नेकपा एमालेको प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले गरे सांसदलाई मन्त्री बनाए भनेर बहुत चर्चा भएको थियो। अहिले कानुन मन्त्री नै गोविन्द बन्दी नै जसले अब जसले चाहिँ उहाँले त्यसको त्यो पैरवी गर्नुभयो, माननीय हुन्न, प्रतिनिधि सभाको सदस्य हुनुहुन्न। त्यस कारणले संस्था भत्काउनु, लोकतान्त्रिक पद्धति भत्काउनु उहाँहरूको मनसाय हो। मैले माओवादी केन्द्रबाट आएका साथीहरूले यो काम गरिरहेको कुरामा मलाई त्यति ठुलो आश्चर्य लागेको छैन, किनभने उहाँहरूको यो सिस्टमप्रतिको एउटा विश्वास भनेको बाध्यात्मक विश्वास हो। तर अनौठो के लागिरहेको छ भने नेपाली कङ्ग्रेस
जसले आफूलाई देशको सबभन्दा ठुलो लोकतान्त्रिक शक्ति भन्छ, सबभन्दा पुरानो भन्छ, लोकतन्त्रको चाहिँ एकदम गुणगान गाउन छोड्दैन, यस्ता कुराहरूमा साक्षी मात्रै होइन कि सहयोगी बनिरहेको देख्दा हिजो त्यसै गरी कसैको उल्काटमा उहाँहरूले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोग लगाउनुभयो, अहिले चलेन्द्रमाथि लगाइरहनु भएको छ। हिजो त्यसै गरी उहाँहरूले विभिन्न संस्थाहरूमा हस्तक्षेप गर्नुभयो, अहिले राष्ट्र ब्याङ्कका गभर्नरमाथि गरिरहनु भएको छ। उहाँहरूको इच्छाअनुसार चल्न नचाहने हरेकलाई यसै गरी किनारा लगाउन खोज्ने उहाँहरूको मनसाय माथि कङ्ग्रेस किन यसरी चाहिँ लतारिँदै गएको छ। यही विषयमा मैले यही कुर्सीमा कङ्ग्रेस माओवादीका नाम चलेका नेताहरूलाई यही प्रश्न गरेँ, तपाईँहरू हिजो विधिको विपक्षमा ओली गए भनेर चर्को आवाज उठाउनुहुन्थ्यो, विरोध गर्नुहुन्थ्यो, तर त्यसको निरन्तरता तपाईँहरू किन गर्दै हुन्छ? यदि उहाँले त्यसो गरेको किन निरन्तरता भइरहेछ भन्दाखेरि उहाँहरूको जवाब छ, यो आवश्यकताको उपज हो। आवश्यकता भनेको त्यही सत्तामा जानु, त्यसको अधिकतम दोहन गर्नु, आफ्ना नजिकका मान्छेहरूलाई नियुक्त गर्नु, भोलि के हुन्छ थाहा छैन। त्यसो भएको हुनाले जति हो आजै लिनुपर्ने जति सबै लाभहरू लिउँ। कार्यकर्ताहरू रोइराखुन्, कार्यकर्ताहरू मरिराखुन्, कार्यकर्ताहरूले गुनासो गर्दै राखुन्, तर माथिको सत्ता स्वार्थको लागि अहिले हामी चुनावी गठबन्धनकै कुरा गरौँ न। भरतपुरका नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूका आवाजहरू हामी तपाईँहरूले रेडियो टेलिभिजनमा बजाइ पनि रहनु भएको होला। कङ्ग्रेस नेताको घर दैलो पुगिरहेका छन्। यहाँबाट एउटा वचन लिएर फर्किन्छन्। हिजो त्यहाँ भएका सबै वडा प्रमुखहरूले, वडा अध्यक्षहरूले चाहिँ हामी बागी हुन्छौँ, हामीलाई यो चाहिँ माथिबाट थोपरिएको गठबन्धन मन्जुर छैन भनिरहेका छन्। तर माथि जम्मा एउटै स्वार्थ छ, शेरबहादुर देउवाजीलाई फेरि एकचोटि प्रधानमन्त्री बन्नु छ। त्यसका लागि आउने चुनावमा, संसदीय चुनावमा चाहिँ यो गठबन्धन नभत्कियोस्, एक्लै लड्छु भन्ने त उहाँसँग आँट छैन। नेपाली कङ्ग्रेस आज यो हालतमा पुगेको छ, उहाँको कारणले यो हालतमा पुर्याउनु भएको छ कि एउटा ओडामासम्म पनि हामी एक्लै लड्छौँ नि त। जहाँ हामी बलियो छौँ, निश्चित जित्ने ठाउँहरूमा एक्लै लडौँ, जहाँ हामी अलिकति कमजोर छौँ त्यहाँ चाहिँ तालमेल गरौँ पनि होइन नि त। उहाँहरूको त माथिदेखि 6743 वडामा तालमेल गर्ने ठाउँमा काङ्ग्रेस पुग्यो भन्नुको तात्पर्य कङ्ग्रेस अब एउटा वडामा पनि एक्लै लड्ने अवस्थामा छैन। त्यो अवस्थामा पुगेको स्थितिभित्र उहाँलाई चाहिएको छ आउने संसदीय चुनावमा पनि यी साथीहरूले साथ दिउन् र फेरि एकचोटि प्रधानमन्त्री बन्न पाइयोस्। अब जहाँ प्रचण्डजीको माओवादी केन्द्रको अवस्था, पार्टी त तीव्र रूपले विघटनको दिशामा गइरहेको छ। हिजो कहाँ कुन अवस्था थियो, कुनै बेला सिठी लगाउँदा माओवादीले सिठी लगायो भने सडकमा आउँथे, ठप्प हुन्थ्यो। काठमाडौँ ठप्प भएको 2067 साल वैशाखको घटना तपाईँ हामी सबैलाई थाहा छ। माधव नेपाल प्रधानमन्त्री भएको बेलामा रिङ रोड पुरै घेरिन्थ्यो हैन। 1.5 लाख आज स्थिति यस्तो भएको छ, आज स्थिति यस्तो भएको छ कि हे नेपाली कङ्ग्रेस, हामीलाई यति ठाउँमा चाहिँ सिट दिनुहोस्, नभएदेखि हाम्रो अस्तित्व कायम नरहने भयो। अस्ति शशाङ्क कोइरालाको एउटा रमाइलो टिप्पणी आएको थियो। अब माओवादीका धेरै साथीहरू त एमालेमा गइसके, अब बाँकी बिचरा केही साथीहरू छन् कङ्ग्रेस हुँदैछन्, अथवा हामीले संरक्षण नगर्ने भने त तिनीहरूको त बिचल्ली हुन्छ नि त। त्यसो भएर भविष्य छैन, त्यसो भएको हुनाले संरक्षण गरिदिउँ। यति हुँदाखेरि पनि उहाँहरू कसैले अब कानमा झुन्डिएको समेरो भनिरहेको छ, कसैले के भनेको छ, यति हुँदाखेरि पनि त्यो कुनै आत्मसम्मान स्वाभिमानको कुरा भएन। केपी ओली फोबिया जुन छ त्यसका निम्ति उहाँहरूलाई जसरी पनि त्यहाँ अडिनु छ। यही स्वार्थका लागि शेरबहादुर देउवाजीको फेरि एकचोटि प्रधानमन्त्री बन्ने स्वार्थ, विघटित हुँदै फेरि विघटित हुँदै गरेको पार्टीको थोरै भए पनि एउटा त्यो समूह निर्वाचन जित्ने र आफ्नो छोरी तपाईले भन्न चाहे पनि छोरी रेणु दाहाललाई र भोलि चाहिँ भरतपुर महानगरपालिकाको पुनः एकपटक मेयर बनाउने, अथवा त्यो भन्दा पनि अझै ठुलो कुरा होला। त्यो भनेको चाहिँ भोलि तत्कालको त्यही होला। तर दीर्घकालीन हिसाबले भन्नुहुन्छ नि के हो भने भोलि अब उहाँहरूको हिसाब देशमा हङ पार्लियामेन्ट हुन्छ, कुनै पनि पार्टीको बहुमत आउँदैन। त्यो त निश्चित देखिहाल्यो। त्यस्तो स्थितिभित्र एउटा सानो समूहको अस्तित्व जोगाइराख्न सकियो भने कहिले यता दाउ लगाएर, कहिले उता दाउ लगाएर, कहिले यता मिलेर, कहिले उता मिलेर सत्ताको खेलमा रमाइरहन पाइन्छ। त्यो ठाउँमा एउटा दृष्टान्त पेश गर्छु म। कुनै समय एक मिनट सूर्यबहादुर थापाले नेतृत्व गरेको राप्रपा पालो लोकहेन्द्र बहादुर चन्दले एमालेसँग मिलेर, सूर्यबहादुर थापाले चाहिँ कङ्ग्रेससँग मिलेर गरे। त्यस्तै गरी गर्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ। देशलाई बदलौँला, देशको कुनै बेला नेतृत्व गरौँला, देशको सबभन्दा ठुलो शक्ति बनौँला, देशको चाहिँ एउटा भनौँ न ड्राइभ गरौँला, त्यो त सबै सपनाहरू
सडकमा अलपत्र परे। यो स्वार्थका निम्ति आज मुलुकका संस्थाहरू, मुलुकका सबै संरचनाहरू चाहिँ ध्वस्त पार्न यो सबैलाई चकनाचुर पारे त फेरि उहाँहरू केपी शर्मा ओली भन्नुहुन्छ, झन्डै 2/3 निकट रहेको वामपन्थी सरकार 65% धोका दिने त, कम्युनिस्टहरूको विचारलाई धोका दिने त केपी शर्मा ओली भनेर बारम्बार सुगा रटाइ छ उहाँहरूको त। त्यो त हामीले सुनै छौँ र नेपाली जनताले। त्यसो हो भने मेरो एउटा प्रति प्रश्न यहाँ मार्फत, त्यस्तो रहेछ, त्यति खराब काम गर्नुभएको रहेछ, त्यसो भएपछि जनताबाट पुरै एक्लिनु भएको रहेछ केपी ओली, एमाले त एकदमै किनारामा पुगेको रहेछ। फेरि त्यो किनारामा पुगेको एमालेसँग लड्नका निम्ति 5-5 जनाको गठबन्धन हुनु, 5-5वटा शक्तिको गठबन्धन बनाउनु पर्ने कारण के? अदालतको गुहार माग्नुपर्ने के? जब अदालतमा पेशी चढ्छ त्यस पछाडि कहिले चाहिँ के भन्दाखेरि न्यायाधीश बिरामी हुनुपर्ने, कहिले को हुनुपर्ने कारण के? सेटिङ गरेर यी सबै कुराहरू गर्नुपर्ने कारण के? त्यति कमजोर भइसकेको शक्तिका निम्ति त उहाँहरू त म एक्लै काफी छु भनेर लड्नुपर्ने होइन। यो सबै बकवासका कुराहरू मात्रै हुन्। सत्य के हो भनेदेखि हामीले अघिल्लो जनादेश जुन प्राप्त गऱ्यौँ र पछिल्लो 1 वर्ष 1.5 वर्ष त कोभिड महामारीका कारणले हामीले धेरै कामहरू गर्नु पाएनौँ, तर पहिलो 2 वर्षमा हामीले जुन ढङ्गले मुलुकलाई अगाडि बढायौँ, मुलुकको बाह्य सम्बन्धहरूमा जुन एउटा उचाइ प्राप्त भयो, मुलुकले लगातार 7%भन्दा माथिको जुन आर्थिक वृद्धि हासिल गर्यो, नेपाल संयुक्त राष्ट्रसङ्घबाट विकासशील देशमा स्तर उन्नत हुनका निम्ति जसरी सिफारिस भयो, गाउँ गाउँमा हस्पिटलहरू बन्ने, गाउँ गाउँमा विकासका नयाँ योजनाहरू जाने, जुन ढङ्गले एउटा आत्मविश्वास नेपाली जनतामा बढ्यो, यो स्थिरता र नेपाल राष्ट्र बलियो बन्दै गरेको, नेपाली जनतामा अब देश बन्छ भन्ने कुराको आत्मविश्वास बलियो बन्दै गरेको कुरा धेरैलाई मन परेन अथवा कतिलाई मन परेन। जो मन परेनन् उनीहरूले यसो छामे कहाँबाट भत्काउन सकिन्छ त यो पाल, यो पर्खाल कहाँ पाल पार्न सकिन्छ भनेपछि पाल पार्नका निम्ति प्रयोग हुने केही पात्रहरू फेला परे। ती पात्रहरू हो उहाँहरू जसले हिजो जनताको बिचमा जाँदा के घोषणापत्र लिएर जानुभएको थियो पुष्पकमल दाहाल, हामीलाई मत दिनुहोस्, हामी स्थिरता दिन्छौँ भने होइन। नेपाली काङ्ग्रेस अग्रगतिको बाधक भनेको होइन। नेपाली काङ्ग्रेस अग्रगतिको बाधक भनेर कम्युनिस्टलाई मत मागेर सांसद बनेको मान्छे, नेता, त्यो नेता उहाँले आज अग्रगतिको चाहिँ मुख्य संवाहक काङ्ग्रेस भनेर जाँदा उहाँको कुनै नैतिक धरातल केही बाँकी रहेको छ र त्यस कारणले यो त राजनीतिको एउटा क्षुद्र भने फेरि यही प्रति प्रश्न गर्छु कि उहाँहरू मसँग यही प्रति प्रश्न गर्दै हुनुहुन्छ, नेकपा एमाले के आधारले, के मुख देखाएर जनताको बिचमा वैशाख 30 गतेको स्थानीय तह निर्वाचनमा मत माग्न आउँछ? त्यस्तो भएको भए त उहाँहरूले त यो नेकपा एमालेलाई त उहिले धेरै अगाडि नै चुनावको फेस गर्नुहुन्थ्यो र चुनाव माध्यमबाट, जनताको माध्यमबाटै उहाँहरूले चाहिँ के भन्दा नेकपा एमालेलाई साइजमा राख्ने बाटोमा जानुहुन्थ्यो। जनता के सोचिरहेको छ भनेको त्यो त नि प्रतिगमन हो र नि त नि। त्यही त, अब जनताको बिचमा जानु प्रतिगमन, जसकाबाट छिर्नु अग्रगमन होइन। अनि हिजो के अरे गैर सांसदलाई मन्त्री बनाउनु चाहिँ अग्रगमन, त्यस पछाडि हिजो जसका विरुद्ध लडियो उसैसँग मिलेर काम गर्नु, उसैसँग उसको मातहतमा सरकारमा जानु अग्रगमन। यतातिर हामी जानु जरुरी नै छैन। यो विषयमा त यति धेरै बहस भएका छन् कि नेपाली जनतामा कुनै भ्रम छैन, उहाँहरूमा भ्रम होला बेग्लै कुरा हो। त्यस कारणले नेपाली जनतामा जुन ढङ्गको विश्वास नेकपा एमालेप्रति, यसका अध्यक्ष केपी शर्मा ओलीप्रति जुन एउटा व्यापक लहर छ, आज किन मान्छेहरू अर्को पार्टीबाट चुनाव जितेका मान्छेहरू यहाँ आइरहेका छन्। जहाँ जाउँ हामी हजारौँको सङ्ख्यामा पार्टी प्रवेश गरिरहेका छन्। दुर्गम बझाङदेखि लिएर जुम्ला जानुहोस् अथवा चाहिँ एकदम सुगम वीरगञ्जदेखि लिएर चाहिँ नेपालगञ्जसम्म जानुहोस्, नेकपा एमालेप्रतिको जुन एउटा अपार क्रेज छ, यो कुराबाट उहाँहरू अत्तालिनु भएको छ। सकेसम्म उहाँहरू यसो भन्नुहुन्छ, हिजो मेयर उपमेयर भइसकेका, 5 वर्षसम्म काम गर्न नसकेका, कमिसन र भ्रष्टाचारमा चुरुमा भएका, अब टिकट पाउन नसक्ने अवस्था भएकाहरूलाई एमाले संरक्षण गरेर गलत संस्कारको विकास गर्दैछ भनेर उहाँहरू त्यस्तो किसिमको टिप्पणी, यस्तो खालको टिप्पणीमा जानु जरुरी नै छैन। यो भनेको नेपाली जनताको आफूले मन पराएको पार्टी, मन पराएको विचार, मन पराएको चाहिँ राजनीतिक दलमा चाहिँ सहभागी हुन पाउने, आफ्नो आस्था अनुसार चल्न पाउने लोकतान्त्रिक अधिकारमाथिको प्रहार हो, जो कसैले पनि नेकपा एमाले मन पराउनु पाउँछ, काङ्ग्रेस मन पराउनु पाउँछ, अर्को कोही मन पराउनु पाउँछ। अनि त्यसरी मन पराउने कुरालाई चाहिँ यो ढङ्गले प्रहार गर्नु भनेको उहाँहरू कति सङ्कीर्ण हुनुहुन्छ र उहाँहरू लोकतान्त्रिक अधिकारप्रति यसलाई कति सङ्कुचित बनाउन चाहनुहुन्छ भन्ने देखिन्छ। म त्यता जान छैन। मैले भन्न खोजेको चाहिँ आज
हामी प्रतिपक्षमा छौँ। तर प्रतिपक्षमा हुँदाखेरि पनि नेकपा एमालेप्रतिको जुन लहर छ यसबाट उहाँहरू अत्तालिनु भएको छ। त्यही भएर वडा तहसम्म पनि एउटा वडा एक्लै लड्छु, ल कुनै एउटा पार्टीले भन्नुहोस् त 5 दलको गठबन्धनमध्ये फल्नु वडामा चाहिँ हामीलाई गठबन्धन चाहिँदैन है, अथवा फल्नु पालिकामा हामी गठबन्धन चाहिँदैन, एउटा पालिका हामी एक्लै लड्न दिनुहोस्, छुट्याउनुहोस् न बरु उहाँहरूले आफ्नो आफ्नो प्रभाव क्षेत्रहरू। 7वटै मापदण्ड उहाँले तयार गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि एमालेसँग कसरी प्रतिस्पर्धा गर्ने, त्यस कारणले यो भनेको उहाँहरू मनोवैज्ञानिक संस्थामा कसरी चाहिँ प्रतिस्पर्धा गर्ने भनेर मनोवैज्ञानिक रूपले उहाँहरू परास्त भइसक्नु भएको छ। त्यही परास्त भएको कुराको प्रतिफल अथवा त्यसको चाहिँ प्रतिबिम्ब हो कि हामी एक्लै लड्न सक्दैनौँ, हामी 5 भाइ चाहिँ अथवा 5वटा दल हामी एक ठाउँमा आउँछौँ। त्यस कारणले प्रतिपक्षको विरुद्ध जब सत्ताले गठबन्धन गर्दैछ भने तपाईँले यही बुझ्नुहोस् कि राजनीतिक रूपले हाम्रो यो लडाइँ त अलरेडी जिति नै सक्यौँ। तर माधव नेपाल हिजो मात्रै के भन्दै हुन्थ्यो भने गएको राष्ट्रिय सभाको निर्वाचन हेर र बार एसोसिएसनको निर्वाचन हेर, त्यो एउटा प्रतीक हो। अब वैशाख 30 स्थानीय तहको निर्वाचनमा केपी शर्मा ओलीको समूह अरे पार्टी पनि होइन, समूहको हालत त्यस्तै हुन्छ सार्वजनिक कार्यक्रममा। त्यसप्रति आत्तिर केपी शर्मा ओली यतिखेर कमल थापा, सीके राउत, पूर्व राजा ज्ञानेन्द्र शाहसँग गोप्य मिटिङ गरेर यो अहिलेको संस्थालाई नै सिद्ध्याउने खेलमा छन् भनेर माधव कुमार नेपाल, जुन बेला तपाईँको सर्वोच्च नेता हुनुहुन्थ्यो, 15 वर्ष पार्टीको नेतृत्व गरेको व्यक्ति, अब विश्वास गर्ने कि नगर्ने? होइन, मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ आफैलाई पनि लाग्छ 15 वर्षसम्म उहाँलाई नेता कसरी मानेर हिँडियो होला जस्तो पनि लाग्छ आजको दिन फर्केर हेर्दाखेरि। किन राजनीतिमा सर्टेन मर्यादाहरू हुन्छन्। म त्यो तहसम्म उहाँ जुन लेभलमा ओर्लेर गाली गर्दै हुनुहुन्छ, जुन लेभलमा ओर्लेर उहाँले भन्दै हुनुहुन्छ, म त्यो लेभलमा जान चाहन्न। किनभने अब यो त घटनाक्रमले सबै कुराहरू प्रश्न पार्छन्। केपी शर्मा ओलीको म नेता हुँ नेता भन्नुहुन्छ उहाँ, फेरि समस्या यही हो। उहाँको समस्या के हो भन्दाखेरि उहाँ अरू कसैलाई नेता मान्न, अरू कसैको अस्तित्व स्वीकार गर्न, अरू कसैको चाहिँ के भन्दाखेरि मातहत बस्न उहाँहरू तयार हुन। त्यस कारणले जतिसुकै टुक्रा बनाएर भए पनि उहाँलाई आफ्नो एउटा सानो झुन्डको नेता बन्नु परेको छ। होइन भनेदेखि 9औं महाधिवेशनमा प्रतिस्पर्धा गरेर पराजित भएको मान्छेले मलाई चाहिँ के भन्दाखेरि अध्यक्ष देऊ, दोस्रो अध्यक्ष देऊ भनेर बार्गेनिङ गर्न उहाँ आफैलाई पनि अलिकति सङ्कोचमा हुनुपर्ने हो नि। तर उहाँले त त्यही खबर पठाउनु भयो, बराबरी अधिकारसहितको अध्यक्ष भए मान्छु। अर्थात् लोकतान्त्रिक मूल्य मान्यताप्रति न्यूनतम पनि एउटा चाहिँ के भन्दाखेरि अनेस्टी छैन भन्ने कुरा जान्छ। त्यस कारणले यी पात्रहरूको बारेमा धेरै कुराकानी गरेर तपाईँको महत्त्वपूर्ण समय खर्च नगरौँ, किनभने जनतालाई पनि इरिटेसन हुन्छ। अरू कुराहरू छन् भने अरू कुराहरू मैले भन्न खोजेको यो माधव कुमार नेपालले केपी शर्मा ओलीमाथि यस्ता गम्भीर प्रकृतिको आरोप लगाइसकेपछि समाज पनि तरङ्गित हुन्छ। होइन, यो कुनै गम्भीर नै हो। उहाँले भनेका कुरा प्रश्न गर्नै पर्छ। अब पूर्व राजा ज्ञानेन्द्र शाहसँग 5 तारे होटलहरुमा छलफल भइरहेछ भनेपछि जसले पार्टीको निर्णय बेगर अब मलाई भन्न बाध्य पार्नुभयो, कसले कहाँ निर्णय गरिएको थियो? दरबारको पश्चिम ढोकामा एउटा एउटा पालभित्रबाट श्रीपाँच महाराज धिराज मलाई चाहिँ के भन्दाखेरि प्रधानमन्त्री तोकी पाऊँ भनेर चाहिँ निर्देशन गर्न के अरे त्यो बिन्ती पत्र हाल्नका निम्ति पार्टीले निर्णय गरेको थियो। दाम चढाउनको निम्ति पार्टीले निर्णय गरेको थियो। त्यस कारणले यस्तो खालको विगत भएका साथीले यदि धेरै कुराहरू नगर्दा राम्रो। त्यस कारणले म त्यतातिर जान चाहन्न। किन भन्नुहुन्छ फेरि मसँग गोप्य किसिमका सूचनाहरू छन्, म भोलि आवश्यक पर्यो भने सुनाइदिन्छु भन्नुहुन्छ। अहिले नै सार्वजनिक गरे भइगयो नि त। आजका मितिमा चुनावको मुखतिर सार्वजनिक गर्छु भन्नुभएको छ उहाँले। ठिक छ, गर्न दिनुहोस् न। जति बेला गर्नु होला त्यति बेला फेरि छलफल गरौँला, अरू विषयमा जाउँ। अब यो अहिलेको विषय भनेको यो सत्ता गठबन्धन, 5 दल एक ठाउँमा उभिने निर्णय गरिसकेको छ। वडा तहसम्म एमालेसँग प्रतिस्पर्धा गर्ने तयारी गरेको छ। यति बलियो छ। मैले केही विगतको 74 को तथ्याङ्क हेरेको थिएँ। करिब करिब 25% जो स्थानमा स्थानीय तहको स्थानमा चाहिँ थोरै मतले एमाले पराजित भएको छ, थोरै मतले एमाले विजयी भएको छ। 25% मा थोरै मतले मात्रै एमाले विजयी भएको अवस्थामा माधव कुमार नेपालको पार्टी र 5 दल, तपाईहरुबाट पार्टी फुटेको र 5 दल एकातिर हुँदाखेरि तपाईलाई यो मत भारी हुँदैन? हैन, पहिलो कुरा यो विश्वस्तता हैन, यो प्रतिको मेरो प्रश्न हो के यो क्याल्कुलेसन तपाईको सही हुन्थ्यो भने नेपाली कांग्रेसको पहिलो निर्णय के हुन्थ्यो भने हामी यो चुनावमा एक्लै लड्छौं। किनभने त्यति बेला जुन पार्टी यद्यपि स्थानीय तहमा त उहाँहरुको गठबन्धन नै थियो, तर यदि प्रतिनिधि सभा र प्रदेश सभाको कुरा गर्ने हो भने त हामी र माओवादी केन्द्र त गठबन्धन गरेर चुनावमा गएका थियौं। त्यो गठबन्धन पछि नेकपामा रूपान्तरित भयो।
त्यो एउटा नेकपा तपाईँको हिसाबले अथवा सामान्य प्राविधिक हिसाबले भन्यो भने आज 3टा भएको छ। नेकपा एमाले छ, थोरै भए पनि माओवादी केन्द्र छ, अझै सानो भए पनि माधव नेपालको समूह छ। यी 3टा भागमा बाँडिएको वामपन्थी जनमतसँग लड्न काङ्ग्रेस एक्लै आँट गर्दैन भने त्यसले के अर्थ दिन्छ? तपाईँले जे हिसाब गर्दै हुनुहुन्छ नि, पहिलो कुरा त तपाईँले त्यसमा जोड्नुहोस् अहिले थपिएका यो 5 वर्षको बिचमा थपिएका करिब 35 लाख मतदाताहरू, उनीहरूको मूड, उनीहरूको मनोविज्ञान नम्बर 1। नम्बर 2 तपाईँले त्यसमा जोड्नुहोस् हामीले सरकारमा रहँदा गरेका कामहरू र त्यसले पारेको जनप्रभाव। त्यसमा जोड्नुहोस् यसबीचमा नेकपा एमालेमा प्रवेश गर्नेहरूको व्यापक लहर र नेकपा एमालेप्रति देखिएको क्रेज, नेकपा एमालेप्रति देखिएको आकर्षण र नेकपा एमालेप्रतिको जनताको विश्वास, यी सबै कुराहरू जोड्नुभयो भने तपाईँले गरेका सबै हिसाब किताबहरू त्यो धेरै पुराना हिसाब किताबहरू छन्। उहाँहरूको होइन, मैले बारम्बार यही भनाइ छ त। टिप्पणी के छ भन्दाखेरि 38 महिनामा के गरे, पानी जहाजदेखि रेलसम्म कुरा सपना देखाए। अनि अर्को यसरी मैले जोडेर अर्को प्रश्न गरेँ, यो निर्वाचनको मुखमा पार्टी प्रवेश गर्नेहरू काँचुली फेर्नेहरूको भर हुँदैन भन्नुहुन्छ फेरि उहाँहरू। त्यता नजाउँ न, तपाईँ अर्को हिसाब गर्नुहोस्। काङ्ग्रेसले सम्भवतः 266 सिट कति जितेको छ अघिल्लो चुनावमा र करिब त्यतिकै सङ्ख्यामा ऊ दोस्रो भएको छ। भनेको अर्थ करिब 585-86 कति सिटमा या त काङ्ग्रेसले जितेको छ या चाहिँ दोस्रो भएको छ। तपाईँको सोझो हिसाब गर्ने हो भने 100, 200, 500, 1000 भन्दा चाहिँ कमको मार्जिनमा नेकपा एमाले जितेका ठाउँहरू समेत जोड्ने हो भनेदेखि त तपाईँको सोझो हिसाबले त काङ्ग्रेसले त एक्लै 585-86 सिट जित्नुपर्ने होइन। अस्ति शेखर कोइरालाले यही प्रश्न सोध्दै हुनुहुन्थ्यो क्यारे सायद शेरबहादुर देउवाजीलाई, काङ्ग्रेसले जितेको र काङ्ग्रेस दोस्रो भएको ठाउँको चाहिँ ग्यारेन्टी गर्नुहुन्छ सभापतिजी भनेर। त्यो काङ्ग्रेस तपाईँको हिसाबमा त एमाले त फुटेको छ अथवा एमालेबाट त केही साथीहरू बाहिरिएका छन्, एमालेको मत त विचलित मतलब थोरै भए पनि त्यत्रभित्र भएको होला। यो स्थितिभित्र कङ्ग्रेस जब एक्लै ऊ 266 सिटमा जितेको छ अनि अर्को ठाउँमा चाहिँ ऊ निकटतम प्रतिद्वन्दी छ थोरै मार्जिनबाट भने त्यो कङ्ग्रेस दाहिने हातमा माओवादीको बैशाखी टेकेर देब्रे हातमा माधव नेपालको लौरो टेकेर बल्ल बल्ल खडा हुँदैछ भने यसैले बोल्छ कि तपाईँ डाटामा जानु परेन, मनोविज्ञानले बोल्छ। अहिले उहाँहरूले अगाडि बढाइरहेका चाहिँ निर्णयहरूले बोल्छ। वडा तहसम्म पनि मैले फेरि पनि दोहोऱ्याएर भन्छु, वडा तहसम्म तालमेल गर्छु भने के एमालेलाई समाप्त पार्छु, एमालेसँग एक्लै लड्न सिद्धिन्छ सिद्धिँदैन एमाले छोडिदिनुहोस्, एक्लै लड्न सक्दैन भने होइन। आजका मितिमा 5 दलीय गठबन्धनभित्रका प्रत्येक दलहरूको हैसियत के हो भने उहाँहरू एक्लै एउटा वडामा पनि एमालेसँग फेस गर्ने आँट गर्नुहुन्न। तर रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौलाहरूको भनाइ तपाईँले सुन्नुभएको छ। यहाँ यी 2वटा अथवा 3वटा चित्रबहादुर केसी सहितको वामपन्थीहरूलाई यहाँबाट हामीले छोडिदियौँ भने तिनीहरू बालकोट पुगेर मिल्छन्, त्यसकारण हाम्रो हालत फेरि त्यस्तै हुन सक्छ। वामपन्थीहरूको भर हुँदैन, त्यसकारण यिनीहरू कम्युनिस्ट भन्छन्, फेरि स्वार्थ मिल्यो भने एउटै किताब उभिन्छ, त्यसकारण यिनीहरूलाई छुट दिनुहुन्न, त्यसकारण यिनीहरूलाई गठबन्धनमा बाँध्नै पर्छ। बारम्बार भनिरहनु भएको छ त रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, उहाँहरूको बारेमा ती दलहरूको बारेमा त्यो पनि। फेरि त्यही बिचमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड के भन्नुहुन्छ सुर्खेतबाट, बालकोटसँग मिल्न सक्छौँ। हिजो मात्रै माधव कुमार नेपालका एकजना नेता आएर भन्नुभयो कि एमालेसँग हाम्रो चुनावी तालमेल खुल्ला छ। एकीकृत समाजवादीका नेताहरू त्यो भन्दै हुन्छ। पहिलो कुरा उहाँहरूले के भन्नुहुन्छ छोडिदिनुहोस्, नेकपा एमाले के भन्छ। पहिलो कुरा नेकपा एमाले अहिलेको चुनावमा एक्लै लड्छ। अहिलेको चुनावमा नेकपा एमाले एक्लै लड्छ अहिले र आउने संसदीय चुनावमा। हामीलाई जनतामाथि विश्वास छ, हामीलाई कार्यकर्ताहरूमाथि कमल थापा पनि चाहिँदैन, लोसापा पनि चाहिँदैन, तल कुनै एउटा वडा लेभल सुन्नुहोस् न, तल कुनै वडा लेभलमा। अब हुम्लाको अस्ति एउटा रिपोर्ट सुन्दै थिएँ मैले, एउटा कुनै वडामा चाहिँ उहाँहरूले अलरेडी वैशाख 30 आउनुभन्दा अगाडि नै वडाका प्रतिनिधिहरू चुनिसक्नुभयो। कुनै त्यहाँ विभिन्न दलहरू होलान्, दलका प्रभाव राख्ने मान्छेहरू होलान्, ल तिमी चाहिँ वडा अध्यक्ष हो, तिमी सदस्य हो, तिमी महिला जाऊ। लोकल लेभलमा हुने यस्ता कतिपय विशिष्ट परिघटनाहरूको कुरा छोडिदिनुहोस्, त्यो त स्थानीय तहमा हुनसक्छ, कुनै ठाउँमा अब कङ्ग्रेस र एमाले पनि मिल्लान् कुनै ठाउँमा कुनै एउटा वडामा, त्यो धेरै ठुलो कुरा भएन।
तर नेकपा एमाले यो निर्वाचनमा एक्लै लड्छ र आज उहाँहरू जे भन्दै हुनुहुन्छ पुष्पकमल दाहाल अथवा चाहिँ माधव कुमार नेपाल उहाँहरूको कङ्ग्रेसलाई दिएको घुर्की मात्रै हो। उहाँहरूको घुर्की के त भन्दाखेरि तपाईँहरूले हामीलाई भने जति दिनु भएन भनेदेखि हामी एमालेसँग गएर मिल्दैन सक्छौँ। एमाले मिल्यो भने न हो। यदि त्यो गठबन्धनमा यो किसिमको वाम गठबन्धन त्यो भित्र सत्ता गठबन्धनभित्र चुनावी गठबन्धन भएन भने उहाँहरूसँग एमाले सम्भावना मिल्ने सम्भावना छैन। पटक्कै छैन। बिल्कुलै छैन। नेकपा एमाले एक्लै लड्छ। तल मैले भने नि वैशाख 28-29 गते यो खालको निर्णय भयो भनेर अर्को त्यस्तो भयो भने मलाई हामीले प्रकाशन गर्नु पर्दैन। तपाईले ढुक्कसँग राख्नुभएको हुन्छ। नेकपा एमाले आफ्नो खुट्टामा उभिएर लड्छ। राजनीतिमा जुन ढङ्गको एउटा बद्ध अवसरवाद देखिएको छ, तपाईले अघि राप्रपाको चाहिँ उदाहरण दिनुभयो, एकदम ठिक उदाहरण हो। आज राजनीतिको विकृति भनेकै के हो भनेदेखि चुनाव एउटासँग मिलेर लड्ने, सरकार अर्कोसँग गर्ने, सरकारमा एउटासँग बस्ने, प्रतिपक्षसँग मिलेर अविश्वास प्रस्ताव ल्याउने, यो ढङ्गको रातारात पार्टी गठबन्धन गरिदिने, पार्टी एकताको घोषणा गरिदिने राजनीतिमा कस्तो हुन्छ भन्नुहुन्छ भने जहाँ पनि एउटा तपाईँहरूले भोलि कुनै दिन तपाईँले आफूले काम गरेको संस्था छोड्नु पर्यो भने पनि 1 महिना अगाडिको नोटिस दिनुहुन्छ होइन। त्यहाँको म्यानेजमेन्टलाई स्वाभाविक प्रक्रिया हो। त्यतिन्जेल त तपाईँ अनुबन्धित हो नि त। तपाईलाई त्यो संस्थाले एउटा प्लान बनाएर ल्याएको हुन्छ, तपाईँ अनुबन्धित हुनुहुन्छ। छोड्नुभन्दा अगाडि चाहिँ केही पूर्व जानकारी गराएर छोड्नुहुन्छ ताकि सम्बन्धित संस्थाले त्यसको वैकल्पिक व्यवस्था गर्न सकोस्। यति न्यूनतम प्रोफेसनल एथिक्स पनि पोलिटिक्समा छैन भनेदेखि हामी यो प्रवृत्तिलाई प्रशय दिन चाहन्नौँ। हामी बरु कतिपय ठाउँमा ठिक छ, हामीले सोचे जस्तो आएन भने पनि केही फरक परेन, तर राजनीतिका विकृतिहरूलाई चाहिँ हामीले बढार्दै जानुपर्छ। राजनीतिका विकृतिहरूलाई साफ गर्दै जानुपर्छ। मुलुकमा एउटा स्वच्छ राजनीतिक प्रतिस्पर्धाको वातावरण बनाउनुपर्छ। हामीले त कङ्ग्रेसलाई त्यही भनेका हौँ, लेखेर दिनुपर्छ, हामी लेखेर दिन्छौँ। देशका मुख्य 2टा पार्टीहरू हौँ, हामी स्वस्थ प्रतिस्पर्धा गरौँ, साना पार्टीहरूलाई चाहिने भन्दा बढ्ता लिभरेज नदिउँ। तर उहाँहरू यति डराउनु भयो। अब पार्टी सिस्टम पछिल्लो समय तपाईँका नेताहरू, महासचिव, उपाध्यक्ष, प्रधानमन्त्री अथवा केपी शर्मा ओली त्यो भन्दै हुनुहुन्छ टु पार्टी सिस्टमको कन्सेप्ट तपाईँको के हो यो? अनि वास्तवमा मुलुकको राजनीतिक स्थायित्वको लागि त्यो बाटोतिर जानुपर्ने देखियो। यद्यपि अहिलेको हाम्रो निर्वाचन प्रणालीले टु पार्टी सिस्टम हुँदैन। किन एउटा तपाईँले प्रत्यक्ष सांसद जित्नुभयो र 2-3 लाख रुपियाँ 2-3 लाख मत देशव्यापी रूपमा ल्याउनुभयो भने समानुपातिकबाट 3-4 जना सांसद हुन सक्छ। त्यस कारणले हामीले भने जस्तो टु पार्टी त हुँदैन। तर मुलुकको स्थायित्वको लागि मुख्य राजनीतिक पार्टीहरू बलियो हुन जरुरी छ। काङ्ग्रेस र एमालेको मुख्य राजनीतिक पार्टीहरू हुन्। सधैँभरि उनीहरूको बिचमा खेलेर काङ्ग्रेसको एमालेप्रतिको भय अथवा एमालेको काङ्ग्रेसप्रतिको चाहिँ असन्तुष्टिलाई भजाएर बिचमा बसेर बिचौलिया जस्तो भएर राजनीतिको बिचौलिया 48को वरिपरिको राजनीतिक दुर्गन्धको निरन्तरताको रूपमा यसले प्रणालीप्रति एकदम वितृष्णा बढाएको छ। प्रणालीप्रति वितृष्णा बढाएको छ। पूर्वानुमानै गर्न नसकिने, पोलिटिक्समा त केही पूर्वानुमान गर्न सकिने कुराहरू हुनु पऱ्यो नि। मुलुकको कोर्स यतातिर जान्छ होला भन्ने कुराको एउटा पूर्वानुमान हुनु पऱ्यो नि त। त्यस कारणले त्यो नभएको स्थितिलाई ध्यानमा राखेर हामी यो मान्यतामा दृढ छौँ। त्यस कारणले हामी अननेसेसरी कम्प्रोमाइज गर्दैनौँ। पहिलो, हामीलाई जनताप्रति विश्वास छ। दोस्रो, मुलुकको राजनीतिमा यस्तो खालको चाहिँ के भन्दाखेरि सौदाबाजीलाई तपाईँले चाहिँ प्रशय दिनुहुन्न, सदाको लागि समाप्त गर्नुपर्छ। अर्को विषय, विप्लव पनि चुनावको प्रतिस्पर्धामा आउँछु भन्दैछन्। तपाईँको पार्टी अध्यक्ष चाहिँ अलिकति आलोचना गरिरहनु भएको छ। विप्लवलाई 3 बुँदे सहमति गराएर शान्ति प्रक्रियामा त तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि ल्याएको होइन भने? बिल्कुल त्यही हो। त्यसकारणले हामीले निर्वाचनमा आउँछु भन्दाखेरि होइन, निर्वाचनमा आउनको लागि उहाँले यत्रो लामो समयसम्म त दल दर्ता गराउनु पर्थ्यो, या मोर्चा हो भने मोर्चाको माध्यमबाट जानु पर्थ्यो, स्वतन्त्र हो भने स्वतन्त्र उम्मेदवारको रूपमा हामी लड्छौँ भनेर भन्नु पर्थ्यो। उहाँहरूले गर्नु के भयो भने, उहाँहरूलाई पनि म दोष दिन्न, उहाँहरूभित्र पार्टीभित्र अन्तर्विरोध छ। हामीले अस्ति केन्द्रीय कमिटीको बैठकको पनि कुराहरू सुन्यौँ बाहिर। केही साथीहरू चुनावमा जानै हुन्न भन्नेमा हुनुहुन्छ, विप्लवजी लगायत साथीहरू चुनावमा आउनुपर्छ, कुनै न कुनै रूपले सहभागी बन्नुपर्छ भन्नुहुन्छ। त्यो राम्रो कुरा हो। तर त्यो राम्रो कुरालाई यो सरकारले, गठबन्धनमा रहेका दलहरूले उहाँको त्यो चुनावमा भाग लिन चाहने चाहनालाई चुनाव सार्ने बाहनाका रूपमा प्रयोग गर्न थाले। हाम्रो आपत्ति त्यहाँनिर हो। आशंका हो कि आपत्ति होइन? अब जस्तो नेताहरूको भनाइहरू सुन्छौँ। यद्यपि निर्वाचन आयोगले आजका मितिसम्म अब चुनावको मिति सर्दैन, चुनावको तालिका बनिसकेको छ। तर अब निर्वाचन आयोगमाथि पनि कति भरोसा गर्ने? अब चुनावको कार्यक्रम घोषणा भइसक्यो, उहाँहरू भटाभट निर्वाचन अधिकृतहरू फेरबदल गरिरहनु भएको छ। 2 दिन टाउको दुख्यो पखाला लायो भने हाम्रा कतिपय न्यायाधीशहरू म त त्यहाँ जान सक्दैन भन्नुहुन्छ। 1 महिना छ चुनाव आउन बाँकी। अब
कति भरोसा गर्ने? अस्ति उहाँहरूले एउटा सूची के अरे एउटा निर्देशन जारी गर्नुभयो, एउटा मात्रै उम्मेदवार उठाउनेले महिला उठाउनुपर्छ भने त्यसो भन्ने भयो उहाँले संशोधन गर्नुभयो। कसको हितमा संशोधन गर्नुभयो त्यो पनि बुझ्न सकिन्छ। मतपत्रको रङको कुरा गर्नुहोस्, राजीनामा गराउनु पर्ने कुराहरू गर्नुहोस्, 2 दिन नोमिनेसनका कुरा गर्नुहोस्, यी त प्रश्न उठाउने यावत ठाउँहरू छन्। तैपनि हामी अगाडि बढिरहेका छौँ। मैले भन्न खोजेको कुरा के हो भनेदेखि एउटा प्रति प्रश्न चाहिँ गरेँ, प्रमुख निर्वाचन आयुक्त केपी शर्मा ओलीको निकटको मान्छे भन्थे, तर फेरि होइन, निकट कोही होइन। नियुक्त प्रधानमन्त्री केपी शर्मा ओली रहँदा उहाँको अध्यक्षतामा बसेको संवैधानिक परिषदले गरेको हो, सिफारिस गरे हो, त्यसमा केही कुरा भएन। तर हामी त्यसरी संस्थामा त्यहाँ गइसकेपछि हामी चाहन्छौँ प्रत्येक संस्थाहरू व्यक्ति स्वतन्त्र होस् र प्रोफेसनल होस्। उहाँ केपी ओलीप्रति एकाउन्टेबल हुने होइन, मुलुकको संविधानप्रति एकाउन्टेबल हुने हो। अब यी कुराहरू संविधानप्रति कति एकाउन्टेबल भइरहेको छ छैन भन्ने कुरा ती छलफल गरौँला, म त्यता जान चाहिनँ। त्यस कारणले विप्लवजीलाई चुनावमा ल्याउन आवश्यक हो भने पनि निर्वाचनको मिति सार्ने होइन। बरु तपाईहरु अरूलाई सूर्य चिन्ह दिन तयार हुनुहुन्छ। अरू रुखै लिएर लड्नुहोस् न, हामीलाई के आपत्ति हो कुरा? तपाईको पार्टी अध्यक्षले आह्वान गरिसक्नुभयो त। हामीले भनेका छौँ उहाँहरूलाई रुख सूर्य मनपर्छ सूर्य लिएर लड्नुहोस्, रुख मनपर्छ रुख लिएर लड्नुहोस्, हँसियाथौडा मनपर्छ हँसियाथौडा लिएर लड्नुहोस्। त्यहाँ पनि 2 धार छ, एउटा धार हँसियाथौडा रुचाउँछ, अर्को धार सूर्य रुचाइरहेछ। विप्लव चाहिँ ले सूर्य रुचाएको भनेर त त्यसकारणले गर्दाखेरि तर उहाँहरू चुनावमा आउने निश्चित भयो भनेदेखि तपाईहरु नेत्र विक्रम चन्दको पार्टीलाई सूर्य चिन्ह दिन तयार हुनुहुन्छ? होइन, नेकपा एमालेसँग सहकार्य गर्न चाहनेहरूले चुनावको प्रयोग गर्न सक्छन्। जसरी हिजो संसदीय निर्वाचनमा हामीले हृदय त्रिपाठीजीहरू ब्रिजेश कुमार गुप्तालाई दिएको थियो, त्यसरी दिन सकिन्छ। त्यसो गरेर पनि उहाँहरू इन्डिपेन्डेन्ट रहन सक्नुहुन्छ। कसैले त्यसलाई प्रयोग गर्न चाहनुहुन्छ भने हामीले त्यसमा रिजिड छैनौँ, तर त्यो बहानामा चुनाव चाहिँ सार्न पाइँदैन हामीले भन्न खोजेको थियो। तर तपाईहरु विप्लवलाई सूर्य चिन्ह दिन चाहिँ तयार हुनुहुन्छ? अनि यदि उहाँहरूले चाहनुभयो भने हाम्रो मात्रै उहाँहरू पहिलो कुरा चुनावमा आउनुहोस्, हाम्रो आग्रह छ। किनभने अहिले अब हिंसाको बाटो जानु सम्भव छैन, बहिष्कार गरेर कसैलाई फाइदा हुँदैन, जनतासँग जोडिने महत्त्वपूर्ण माध्यम हो चुनाव। निर्वाचनमा जाने त उहाँहरू तयारीका साथ अहिले दौडधुप गरिरहनु भएको छ। अब यो अहिले हामीले अलिकति आर्थिक सङ्कटको विषय उठान गरेका थियौँ। देश त श्रीलङ्का हुन्छ भन्ने किसिमका चिन्ता आम जनमानसमा पुगिसकेको छ। होइन, श्रीलङ्का अब श्रीलङ्कासँग तुलना गर्नु अथवा चिलेसँग अथवा चाहिँ अर्जेन्टिनासँग तुलना गर्नु कति वाञ्छनीय हुन्छ मलाई थाहा छैन। अस्ति मात्रै तपाईँका पार्टीका पूर्व अर्थमन्त्री जिम्मेवार नेताले अब जबरजस्त अर्थतन्त्रमा हस्तक्षेप गर्नुपर्छ भन्ने सङ्केत दिए पछाडि त आर्थिक अवस्था त भयो भनेर चिन्ता व्यक्त गरिसक्यो। मुलुकको आर्थिक अवस्था एकदमै कमजोर हुँदैछ। अब कस्तो ठाउँमा छौँ भन्नुहुन्छ भने नि, स्वदेशी उत्पादन एकदम कमजोर छ, स्वदेशको आर्थिक गतिविधि एकदम कमजोर छ। तपाईँले राजस्वको लक्ष्य भेटाउने हो भने तपाईँले आयातलाई खुला गरिरहनु पऱ्यो, किनभने हाम्रो राजस्वको निकै ठुलो हिस्सा चाहिँ भन्सारले ओगट्छ। तपाईँले भन्सारको भन्सारबाट प्राप्त हुने राजस्व बढाउने हो भनेदेखि त आयातलाई त तपाईँले खुला गरिरहनु पऱ्यो। आयात खुला गर्ने बित्तिकै तपाईँलाई 2 ठाउँमा चाप पर्छ। एक, त्यसले विदेशी मुद्रा सञ्चिति खतम हुन्छ, घट्दै जान्छ। दोस्रो चाहिँ के भन्दाखेरि त्यसले व्यापार घाटा बढाउँछ। त्यस कारणले समग्र जुन आर्थिक सूचकहरूमा एकदम ठुलो दबाव परिरहेको छ, जुन ढङ्गले चाहिँ आर्थिक सूचकहरू नकारात्मक बन्दै गइरहेका छन्। र मलाई यी सबै इन्डिकेटर भन्दा पनि सबभन्दा ठुलो कुरा नेपाली जनतामा, नेपालका व्यवसायीहरूमा जुन ढङ्गको एउटा विश्वासको ठुलो सङ्कट कि मुलुक आर्थिक रूपले सर्भाइभ गर्छ भन्ने कुरामा चाहिँ विश्वास टुट्दो छ, यो सबैभन्दा गम्भीर कुरा हो। त्यस कारणले हस्तक्षेप जरुरी छ। अब हाम्रो आर्थिक फेलियर श्रीलङ्काको मोडलमा हुन्छ कि चिलेको मोडलमा हुन्छ कि अर्जेन्टिनाको मोडलमा हुन्छ कि हिजो ग्रिसको मोडलमा हुन्छ कि आई डोन्ट नो, तर जे होस् मुलुक एउटा गम्भीर एउटा आर्थिक सङ्कटतिर धकेलिँदैछ सरकारका अयोग्यताका कारणले। तर यो जुन हामी नजिकै 2 छिमेकी मुलुक, एउटा पाकिस्तान, सार्कभित्रको एउटा श्रीलङ्काको दृष्टान्त लिँदाखेरि चाहिँ 3 वर्ष अगाडि मैले एउटा श्रीलङ्काबाट प्रकाशित राष्ट्रिय दैनिकको आर्टिकल पढेको थिएँ। ठ्याक्कै श्रीलङ्कामा 3 वर्ष अगाडि यही विषयमा जसरी अहिले हामी बहस गरिरहेका छौँ, एउटा चिन्ताको साथ यस्तै किसिमको बहस भएको थियो। तर आर्थिक मुद्दा यस्तो अवस्थामा आइपुग्नुको उपज चाहिँ राजनीतिक अस्थिरताको उपज।
भनेर त्यहाँ निष्कर्ष निकालेको छ। अब हामी त देशको माया गर्ने होइन, तपाईँ हामी त देशको माया गर्ने मान्छे भनेपछि अब सत्ता पक्ष विपक्ष भन्दाखेरि पनि देश जोगाउने विषय पहिलो प्राथमिकता होइन। त्यसमा हामीले के कन्ट्रिब्युट गर्नुपर्छ? आज हामी निर्वाचन भन्दा भोलि कागज किन्ने खान नपाउने लाउन नसक्ने अवस्थामा पुग्यो भने त निर्वाचन भन्दा त यो विषय महत्त्वपूर्ण हुन सक्छ नि। सरकारले भन्नु पर्यो नि त, सरकारले भन्नु पर्यो कि हामी हात उठाउँछौँ, हामीले निर्वाचन गर्न नसक्ने ठाउँमा पुग्यौँ। श्रीलङ्काले चाहिँ विद्यार्थीहरूको प्रश्नपत्रका लागि चाहिँ के भन्छ कागज किन्न नसके जस्तै ठाउँमा पुग्यौँ भन्नु पर्यो। एकातिर उहाँहरू दम्ब गर्दै हुनुहुन्छ, मुलुकका आर्थिक इन्डिकेटरहरू ठिक छन्, हामीलाई लगाइएको फतुर आरोप हो भनेर, अनि अर्कोतिर चाहिँ यो स्थिति यो त हुँदै भएन। त्यस कारणले पहिलो कुरा त बौद्धिक वर्ग र प्रतिपक्ष राजनीति गर्न खोजेको भनेर टिप्पणी गर्नु भएको छ, तर मान्छेले पत्याइरहेका छैन। त्यस कारणले पहिलो कुरा कहाँबाट सुरु गरौँ भने देशको आर्थिक अवस्था गम्भीर बन्दै गइरहेको छ, सम्हाल्न सकिन्छ अझै पनि होइन, तर बिस्तारै बिस्तारै नियन्त्रणभन्दा बाहिर जान थालेको छ। नम्बर 1 यहाँबाट सुरु गरौँ। दोस्रो, यसका निम्ति वर्तमान सरकारका लहडी संस्थामाथि हस्तक्षेप गर्ने, निश्चित स्वार्थ समूहहरूलाई पोस्ने खालका नीतिहरू जिम्मेवार छन्। दोस्रो त्यहाँबाट सुरु गरौँ। तेस्रो हो भनेदेखि यी सबै सङ्कटको यसले बिस्तारै बिस्तारै हाम्रो भनौँ न दात्री संस्थाहरूमाथिको ले नेपाललाई गर्ने विश्वास बिस्तारै बिस्तारै घट्दो छ होइन। अस्ति मैले एउटा न्युज पढेको थिएँ, निर्वाचन आयोगले 19 देशसँग चाहिँ निर्वाचन सामग्री र निर्वाचनमा सहयोग पाऊँ भनेर चाहिँ चिठी लेख्यो। 19 देशमध्ये एउटाले पनि रेस्पोन्स गरेन। अनुदानको लागि जस्तै गरी सपोर्ट दिन सक्छौँ हामी, धेरै सिरियस कुरा। यद्यपि निर्वाचन आयोग साह्रै ठुलो कुरा माग्दैन, किन उसको लागि 12-15 अरब रुपियाँ होला, त्यसमध्ये केही गाडी माग्ने हो, मतपेटिका माग्ने हो, छाप माग्ने हो, यस्तै चिजहरू माग्ने हो। निर्वाचन आयोगले माग्दा धेरै ठुलो कुरा माग्ने होइन, तर त्यति पनि नपत्याउने स्थितिमा हामी पुगेका हो। त्यो त धेरै सिरियस कुरा। त्यस कारणले यी 3टा दात्री राष्ट्रहरू र दात्री निकायहरूप्रति को घट्दो विश्वास, नेपालकै पनि स्वदेशी लगानीकर्ताहरूको घट्दो विश्वास र अर्थतन्त्रको यो सबै कुराहरू डरलाग्दो स्थितिलाई ध्यानमा राखेर सबै नै अहिलेको यो विषयलाई हामीले गम्भीरताका साथ चिन्ताका साथ बहस गरेको विषय त राजनीतिक नेतृत्वको फेलरको उपज होइन। बिल्कुल। त्यसकारणले हामी करेक्सन यहाँबाट सुरुवात गर्नुपर्ने हो नि। त्यसको लागि यहाँ वर्षले त्यो किसिमको हामीले अब त्यस कारणले हुनु के पर्यो भने जनादेश अनुसारको शासन, मुलुकको संविधान नियम र सिस्टम अनुसार चल्नु पर्यो। लहडमा तपाईँलाई कसैलाई मन लाग्यो नियुक्त गर्नुभएको छ, कसैलाई मन लाग्यो हटाउनु भएको छ, त्यो हुनु भएन। उसलाई टेस्ट गर्नु पर्यो होइन। गल्ती गरेको छ भने कसैलाई पनि क्षमा गर्नुपर्ने जरुरी छैन। तपाईँ परराष्ट्र मन्त्री राजदूत नियुक्तिको प्रक्रिया हेर्नुभयो। अब गभर्नरकै कुरा गरौँ, हामी सरकारमा हुँदाखेरि अर्को कुनै पार्टीले नियुक्त गरेको गभर्नर त हुनुहुन्थ्यो नि त, तर उहाँसँगै सहकार्य गरेर अगाडि बढायो भने गरेको सरकारले सुशील कोइरालाले नियुक्त गर्नुभएको थियो सम्भवतः। भन्दाखेरि त्यो ठाउँमा पुगिसकेपछि सम्बन्धित व्यक्ति पनि प्रोफेसनल हुनु पर्यो, मुलुकको संविधान र कानुनप्रति एकाउन्टेबल हुनु पर्यो र तत्कालीन सरकारलाई जुन सरकार हो त्यो सरकारसँग समन्वयका साथ काम गर्नु पर्यो। यो काम वर्तमान सरकारबाट सम्भव भएन। उहाँहरू त्यसो गर्न चाहनुहुन्न। देशका लागि एक किसिमले उहाँहरू बोझा जस्तो बन्नुभयो। त्यसकारणले आशा गरौँ फेरि 79को अब दबाब जनपक्षबाट दबाब पर्न सक्छ। यो जुन विषय छ अहिले हामीले परराष्ट्र नीति आर्थिक नीतिमा राष्ट्रियताको एउटै आवाज हुनुपर्छ। अब अर्थनीति अथवा अर्थतन्त्र यति गम्भीर मोडमा पुगिसकेको छ, चिन्ताको विषय भइसकेको छ। नेकपा एमाले प्रमुख प्रतिपक्ष भए पनि राज्यप्रति उसको उत्तरदायित्व छ, हुनुपर्छ, स्वाभाविक पनि। अन्तिममा छु म, टिकटको बाँडफाँड कसरी हुन्छ? खल्तीबाट हुन्छ कि हिजो अस्ति झापामा एकजना रुँदै हुनुहुन्थ्यो? त्यहाँ हाम्रो 3टा कुराहरू छन्। मैले दृष्टान्त मात्र पेश गरेको। बिल्कुल। अब सबै आकाङ्क्षीहरूले टिकट पाउँदैनन्, किनभने हाम्रो 20 वर्ष लोकतान्त्रिक प्रक्रिया अवरुद्ध भयो। 54मा चुनाव भएपछि एकैचोटि 74मा मात्रै चुनाव भयो। त्यसबिचमा हुनुपर्ने 79मा 64मा 69मा र चाहिँ हुनुपर्ने 4वटा चुनावहरू स्किप गर्दाखेरि धेरै स्थानीय तहमा जनप्रतिनिधि बनेर सेवा गर्न चाहनेहरूको एउटा अवसरबाट उहाँहरू वञ्चित हुनुभएको छ। एउटा यो रियालिटी, त्यसले गर्दा टिकट चाहनेहरू उम्मेदवार बन्न चाहनेको मैले एकदम बाँडफाँड कसरी हुन्छ भने वडा र पालिकादेखि छलफल सुरु हुन्छ। धेरै ठाउँमा सर्वसम्मत भइरहेको छ। तपाईँले सर्वसम्मत भइरहेको थाहा पाइरहनु भएको छ। नभए त्यसमा जिल्लाको र ले समेत सिफारिस गरेर गाउँपालिका र नगरपालिकाका मेयर उपमेयर अध्यक्ष उपाध्यक्षको फैसला चाहिँ हाम्रो प्रदेश कमिटीले गर्छ। एकल आएको छ भने त्यसलाई अनुमोदन गर्छ, 3टा आएको छ भनेदेखि त्यसमा छलफल गरेर निर्णय गर्छ र त्यस पछाडि महानगर र उपमहानगरका प्रमुखहरूको निर्णय चाहिँ
केन्द्रले, केन्द्रीय सचिवालयले गर्छ। हाम्रो स्पष्ट विधि छ र कतिपय ठाउँमा त यति लोकतान्त्रिक तरिका अवलम्बन गरिएको छ कि त्यो पालिकाभरिका सबै पार्टी सदस्यहरूले भोट हालेर जो सबभन्दा पपुलर छ उसलाई उम्मेदवार बनाएका पनि उदाहरणहरू छन्। त्यसबाट खल्तीबाट निकाल्ने भन्ने त जो आए पनि एमालेको आउने भएको कारणले हामी कहीँ कतै हस्तक्षेप गर्दैनौँ। त्यो कमिटी जसले चुनाव जिताउने हो, त्यो कमिटीले जसलाई मन पराउँछ, जसलाई हुनुपर्छ भन्छ, हामी उसको फैसलालाई सम्मान गरेर अगाडि बढ्छौँ। अन्तिममा हिजो मात्रै नेपालका लागि भारतीय राजदूतले भोज दिनुभएछ। त्यसमा पूर्व प्रधानमन्त्री, पालोला प्रधानमन्त्री, तपाईँका केही पार्टीका नेताहरू पनि लाइन लाएर जानुभएछ। मान्छेहरूले सामाजिक सञ्जालमा चर्को आलोचना गरिरहेछन्, पचेन यो भनिरहेछन्। अब सामान्यतः नपस्ने काम तपाईँहरू नगरिदिनुहोस् न। ठिकै हो। अब यो प्रश्न अब मलाई भन्दा पनि अन्यत्र गर्नुपर्ने प्रश्न हो। अब यसमा दुईवटा कुरा छ। म एक मिनट भन्छु। यस्तोमा के हुन्छ भने अब राजदूत सम्बन्धित मुलुकको प्रतिनिधि हो। व्यक्ति जे भए पनि अब तपाईँले सहसचिव पठाउनुहोस्, सचिव पठाउनुहोस्, जुन लेभलको अथवा पोलिटिकल एपोइन्टमेन्ट भएको पठाउनुहोस्, ऊ राजदूत चाहिँ सम्बन्धित देशको प्रतिनिधिको हैसियतले त्यहाँ जान्छ। त्यस कारणले राजदूतले कतिपय कार्यक्रमहरू आयोजना गर्दा, जस्तो त्यो देशको राष्ट्रिय दिवसको सन्दर्भमा, संविधान दिवस, स्वतन्त्रता दिवसहरूमा चाहिँ मुलुकका प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू जान्छन्, त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। त्यस कारणले यस्ता ठाउँहरूमा कस्तोमा जाने, कस्तोमा नजाने, कस्ता ठाउँमा जाने, कस्तो ठाउँमा नजाने भन्ने कुराको त्यसले दिने समग्र म्यासेजको कुरा चाहिँ सम्बन्धित व्यक्तिले आफूले ख्याल गर्नुपर्ने कुरा हो। तपाईँ आफूलाई व्यक्तिगत रूपमा एक लाइनमा त्यो पक्ष हो कि अपक्ष? अनि सामान्यतया राजदूतले शिष्टाचार विधायी भेट उहाँले प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग गर्नुपर्ने हो। विधायी भेट चाहिँ सबै विषय प्रसङ्गमा गम्भीरताका साथ बहस गऱ्यौँ। आजको यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन, प्रमुख प्रतिपक्षको चुनावी रणनीति तयारी र आर्थिक जुन सूचाङ्क प्रति देश र आम नागरिकले सबै चिन्ता व्यक्त गरिरहेका छन्, त्यो विषय र समग्र अहिलेका पछिल्ला समसामयिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि दिन चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।